सक्षम नारीले विभेद होइन शक्ति र समता प्रस्तुत गर्न दिऊ सफलता आफै प्राप्त गर्छन् नारीले कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा नमस्कार कार्यक्रम सफलताको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ सँगै छु म छाया बुद्ध सामुदायिक टेलिभिजनको एउटा विशेष प्रस्तुति कार्यक्रम सफलता लिएर हामी आज पनि आइसकेका छौँ यस कार्यक्रममा हामीले विशेष कुराकानी गर्छौँ एकजना महिला व्यक्तित्वसँग रहेर जो महिला जुनसुकै क्षेत्रमा चाहिँ क्रियाशील हुनुहुन्छ त्यही क्षेत्रसँग नजिक रहेर र उहाँको व्यक्तिगत जीवनसँग नजिक रहेर हामी कुराकानी गरिरहेका हुन्छौँ आजको श्रृङ्खलामा पनि हामीसँग त्यस्तै एकजना महिला व्यक्तित्व हुनुहुन्छ जो चाहिँ उद्यमी महिला भनेर चिनिनु भएको छ विशेष गरी उहाँ कृषि क्षेत्रतर्फ अगाडि बढ्नु भएको छ उदाहरणीय रूपमा कृषितर्फ लागेर आफ्नो जीवनयापन उहाँले व्यतीत गर्नुभएको छ र अन्य महिलाको तुलनामा केही अगाडि हुनुहुन्छ र अन्य महिलालाई एउटा प्रेरणाको स्रोत पनि बन्नुभएको छ त्यस्ता महिला आज हामीसँग हुनुहुन्छ सरस्वती काफ्ले उहाँसँग रहेर हामी उहाँको क्षेत्र कृषि क्षेत्र र सँगसँगै उहाँको व्यक्तिगत जीवनसँग पनि केही नजिक रहेर कुराकानी गर्छौँ स्वागत छ सरस्वतीजी यहाँलाई कार्यक्रममा धन्यवाद कार्यक्रम सञ्चालकज्यू हजुर आराम हुनुहुन्छ हजुर ठिकै छ यहाँ एकदमै उदाहरणीय महिला हुनुहुन्छ होइन जुनसुकै काम गर्न पनि महिलालाई गाह्रो हुन्छ तर यहाँले चाहिँ एकदमै प्रभावकारी रूपमा चाहिँ काम गर्नुभएको छ विशेष गरी कृषि क्षेत्रतर्फ यहाँ लाग्नु भएको छ होइन यो भनिरहँदा यो पछिल्ला दिनहरू चाहिँ यहाँको कसरी बितिरहेको छ त के गर्नुभएको छ त अहिले त मैले कृषिमै छु म अहिले मैले गाई पालन गरेछु 100 वर्ष टिकटमा मेरो फर्ममा अहिले 80 गाई छन् यस्तै कामहरू गर्न त हामीले एकदमै राम्रोसँग अब यहाँ आएर म योभन्दा पहिला फर्म गर्नुभन्दा पहिला म बाहिर पनि गएको हो म कोरियामा 10 वर्ष बसेर आएँ त्यहाँ जस्तै सोचेर यहाँ पनि त्यस्तै हामीले सोचहरू राख्यौँ र गरिराखेको छु अहिले पनि ठिकै छ हजुर यहाँ गाई पालन गर्नुभएको चाहिँ कति वर्ष भयो कति समय भइसक्यो यो त म हुँ हुँदैदेखि मेरो देवरले चाहिँ सुरुवात गर्नुभएको यो चाहिँ हाम्रो भयो 10 वर्ष जति भइसक्यो तर हामीलाई यसबाट कुनै पनि उपलब्धि चाहिँ मैले अहिलेसम्म पाएको छैन हजुर हजुर किन अब भन्छन् होइन यो कृषितर्फ चाहिँ हामी अगाडि बढ्यौँ भने चाहिँ राम्रो छ अब अन्य कामहरू गर्दाखेरि अब जस्तो त्यो बजारलाई चाहिँ विशेष जोड दिनुपर्छ होइन बजार बनाउनै समय लाग्छ तर यो कृषि क्षेत्रतर्फ हामी लाग्यौँ भने हामीले बजार बनाउनु पर्दैन भन्ने एउटा सोच पनि छ होइन मानिसहरू चाहिँ स्वतः रूपमा चाहिँ त्यहाँ आउनुहुन्छ त्यहाँको उत्पादनहरू लिन भन्ने एउटा सोच पनि छ त्यो गर्दाखेरि अहिले माहौल कृषिको छ नि त यो हुँदाखेरि यहाँलाई चाहिँ किन त्यस्तो लाग्यो त कृषिको माहौल त छ जस्तै अहिले कोभिडले हामीलाई 2 वर्षको अन्तरालमा हामीले कोभिडको समयमा हामीले आफ्नो दुध आफैले बेच्न सकेनौँ राज्यले हामीलाई कुनै पनि सहयोग पनि हामीले त्यहाँबाट पाएको हामीले अनुभव पाइएन यस्तै कारणहरू धेरै छन् है अब त्यो त सबै कारणहरू हामीले बताउनै जाँदै हो भने त हामीलाई यहाँ धेरै हामी एकदम दुःख लाग्दो दुःखदायी नै देख्छु मैले चाहिँ तैपनि आफूले हरेस चाहिँ खानुहुन्न भन्ने चाहिँ मैले एउटा कठोर चाहिँ गरेका छु हजुर अब अहिले जस्तो यहाँहरूको एउटा गाई फार्म छ भन्नु होइन अहिले हालको अवस्थामा कति गाईहरू छन् त अहिले मसित त्यही 80 जति गाईहरू छन् भैँसी 5 छन् हजुर अहिले पनि हामी अहिले चाहिँ म त्यति आबद्ध चाहिँ छैन किन भन्दा हाम्रो देशको स्थिति अलिकति राजनीतिकरण भएको हुनाले पाल्नु मात्रै भन्दा पनि चिन्नु पनि मान्छे पनि चिन्नुपर्छ भन्ने अलिकति हामीलाई त्यो पनि भएको छ हजुर हजुर अनि अब अहिले कसले हेर्नु भएको छ अब जस्तो आफूले मात्रै त हेर्न सकिँदैन त्यत्रो धेरै होइन 1-2 कुरा छैन अब 80 गाईहरू भनेको चाहिँ सामान्य कुरा होइन यहाँहरूले मान्छे पनि राख्नु भएको होला होइन मेरोमा अहिले 5 मान्छे हुनुहुन्छ हजुर अनि हामी 2 बुढाबुढी 7 हामी एकदमै उहाँहरू सँगसँगै काम गर्ने हो हजुर
अहिले चाहिँ म अलिकति यता राजनीति क्षेत्रतिर पनि अलिकति लाग्नु पर्छ हजुर हजुर आफ्नो पेसालाई अलिकति राजनीतिकरण पनि हुनुपर्छ भनेर म चाहिँ अहिले अलिक थोरै समय दिएको छु हजुर हजुर भनेपछि कसरी फेरि यता अब राजनीतितिर लाग्नुपर्छ भनेर भन्नुभएको छ होइन कस्तो के गर्दै हुनुहुन्छ अब जस्तो अहिले त अब यो अहिले प्रतिनिधि सभा र प्रतिनिधि सभा सदस्यका लागि चाहिँ निर्वाचन हुँदैछ होइन कि त्यतातर्फ पनि यहाँ लाग्नुभएको हो कि होइन म त्यतातर्फ अझै म लागिसकेका छैन हजुर स्थानीय तहको निर्वाचन गइसक्यो होइन स्थानीय तहतिरबाटै आउँदैछु हजुर अहिले म नगर सदस्य महिला नगर सदस्य चाहिँ हो वार्ड नम्बर छको मेरोमा वार्ड नम्बर छको यस्तै अब मैले एउटा गल्ती चाहिँ गरेँ जस्तो लाग्छ किन भन्दा हामी महिलाहरूले काम गर्ने क्रममा आफ्नो ठाउँ आफू बसेको एरियामा गर्नुपर्ने रहेछ त्यो चाहिँ म अलि आफ्नो ठाउँ छोडेर फर्सा टिकट गएर गर्दा मलाई त्यहाँनिर अलिकति हजुर हजुर माहौल बनाउन एकदमै गाह्रो भएको अवस्था छ यहाँको चाहिँ स्थायी रूपमा चाहिँ कहाँ बस्नुहुन्छ म मडिग्राम वार्ड नम्बर छ हजुर हजुर भनेपछि बसाई यहाँको यता थियो तर यहाँले चाहिँ ठाउँ रोज्नुभयो फर्सा टिकट मेरो जग्गा त्यहाँ भएको हुँदाखेरि मेरो बुवाको जग्गा छ थियो त्यहाँ सात बिघा त्यो जग्गाको कारणले गर्दा म त्यहाँ जानु बाध्य भयो अब यत्रो फर्म गरिसक्ने ठाउँलाई दुई एक दुई बिघा जग्गाले पुग्दैन हजुर होइन त्यसलाई धेरै ठाउँ चाहिने भएर म त्यहाँ गएँ तर त्यहाँ गइसकेपछि मलाई कस्तो भने वातावरण त्यो त्यहाँको मलाई इष्टमित्रदेखि लिएर सबै चिन्नुपर्ने त्यो ठाउँहरू बनाउँदै मलाई एक दुई वर्ष लागिहाल्यो र आफ्नो ठाउँ छोडेर गर्दाखेरि दिदीबहिनीलाई धेरै गाह्रो हुने रहेछ दाजुभाइ जस्तो हामीलाई हुँदो रहेनछ सङ्घर्ष चाहिँ गर्नुपर्छ अब मैले अहिले 80 पाले पनि म फेरि त्यसलाई स्थापित गर्न खोजेको छैन गरिरहने निरन्तर चाहिँ दिन्छु तर ठाउँ चाहिँ मलाई अलि सुइटेबल भएन हजुर हजुर अब अहिले यहाँहरूको दैनिक रूपमा चाहिँ कति दुध चाहिँ उत्पादन भइरहेको छ होइन अहिले चाहिँ मेरो फर्मबाट 200 लिटर दुध जान्छ हजुर हजुर दैनिक रूपमा साना किसान सहकारीमा जान्छ हजुर दैनिकमा बिहान साँझ अब त्यही दुधलाई चाहिँ मैले अहिले मडिग्राममा ल्याएर हजुर म एउटा सानो डेरीबाट पनि सञ्चालन गर्ने कि भन्ने एउटा सोच पनि छ मेरो हजुर हजुर होइन अब म एक्लै नभएर एक दुईजना अरू मेरा महिला दिदीबहिनीहरू मसित अलिकति आबद्ध हुनुभएको दिदीबहिनीलाई लिएर उहाँहरूलाई पनि काम हुने र मलाई पनि उहाँहरूको सहयोग मिल्ने त्यस्तो दिदीबहिनीहरू मैले आफूले खोजिराखेको छु र म त्यो सोच पनि मैले अहिले चाहिँ बनाएको छु हजुर हजुर भनेपछि एउटा गाउँमा होइन यहाँको जुन अहिले फार्म रहेको छ त्यो चाहिँ विशुद्ध गाउँमै छ अब त्यहाँ चाहिँ अब दुधहरू होइन बेच्नु पर्दाखेरि यहाँले बजार राम्रो पाउनु भएन बजार पाइएन बिचौलिया धेरै भयो अनि आफ्नो दुध आफै कटाउनलाई हामीलाई टाइम मिल्दैन हजुर जस्तै हामीले फर्ममा नहेरेपछि त फर्म पनि बिग्रिन्छ अब यता डेरी आफै सञ्चालन गरौँ भने फर्ममा समय दिन सकिन्न त्यो हुँदाखेरि मैले चाहिँ अहिले हस्बेन्डले चाहिँ हेर्नु भएको छ अलिकति हामीलाई राज्यले राम्रो अझै यस्तै तरिकाले महिला उद्यमीहरूलाई अगाडि लानुपर्छ भनेर राज्यले केही सोच्यो भने चाहिँ हामी अगाडि बढ्न गाह्रो छैन हजुर अब यहाँले चाहिँ कृषितर्फ अगाडि बढ्नु भएको छैन यो कृषि क्षेत्र कस्तो हो त साँच्चीकै राम्रो हो या होइन यहाँको जुन अनुभव छ यत्रो वर्षदेखि गरिरहनु भएको छ होइन यहाँको अनुभवले के बताएको छ त साँच्चीकै कृषि क्षेत्र हामीले गर्न नसक्ने हो या गर्न सक्छौँ के छ त यहाँको सोच कृषि गर्न नसक्ने होइन हामीले कृषिमा एकदम जसरी हाम्रो सोच जस्तै म बाहिर बसेँ 10 वर्ष कोरिया बसेँ मैले त्यहाँ बङ्गुरमा काम गरेँ मैले सिकेँ धेरै सिप सिकेँ मलाई सबै आउँछ त्यो चाहिँ यहाँ अब जस्तै मानौँ न त्यहाँ खाने बङ्गुरले खाने जुन दाना हुन्थ्यो त्यो यहाँ हामीसँग उत्पादन हुन सक्दैन त्यहाँ पनि कोरियामा पनि उत्पादन नभएर अमेरिकाबाट आउँथ्यो होइन अब त्यो त हामीलाई यहाँ सम्भवै छैन अब हामी एउटा सामान्य घर परिवार चलाउनु त हामीलाई यहाँ गाह्रो भइसकेको छ अब बङ्गुरले खाने दाना विदेशबाट हामीलाई ल्याइदिनुहुन्छ हाम्रो सरकारले भन्ने त्यो हामीले सोच पनि राख्नु बेकार छ जस्तो मैले गाईमा पनि काम गरेको हो गाई सिक्नुपर्छ भनेर त्यहाँ गर्दै त्यहाँ जस्तो सिस्टमेटिक तरिकाले यहाँ गर्न हामीलाई केही पनि छैन
र धेरै महँगो जे चीज पनि हामीले महँगो हुँदा जस्तै हाम्रो दुधको भाउ छैन हजुर हजुर र बजारमा गएर सामान किन्नु पर्यो हामी एकदमै हजुर हाई लेभलमा किन्नुपर्छ हाम्रो दुध चाहिँ एकदम कम लेभलमा बेच्नुपर्छ त्यो हुँदा चाहिँ राज्यले अलिकति सहयोग साथ दिने भने चाहिँ कृषिमा राम्रो छ मैले नराम्रो भन्न सक्दिनँ मैले चाहिँ बृहत गरेको भएर मलाई गाह्रो भएको अलि महसुस भइरहेछ सानोबाट गर्ने हो सबैजना मिलेर गर्ने भने चाहिँ उद्यमी बन्न सकिन्छ हजुर जस्तो यहाँ कोरियामा बसेर होइन बङ्गुर र गाई पनि हेरे भन्नुभयो होइन त्यो बङ्गुर र गाई ती दुवैतर्फ चाहिँ यहाँले के गर्नु पर्थ्यो त अब धेरै कामहरू हुन्छ नि अब जस्तो हुन त अब विदेशमा होइन एउटाले एउटा काम गर्यो भने अर्कोले अर्को काम गर्ने हुन्छ होइन नेपालमा जस्तो एकैजनाले सबै काम गर्नुपर्ने अवस्था छैन यहाँले खास के गर्नुभयो त बङ्गुरको लागि अब जस्तो उनीहरूलाई दाना दिने कामहरू हुन्छ या अन्य स्याहारसुसार गर्ने कामहरू हुन्छ मैले चाहिँ नेपालमा भन्नुपर्दा प्रस्तुति काम हुन्छ त्यसलाई भनिन्छ हामीले मैले त बङ्गुर ब्याउने बच्चाहरू हुर्काउने त्यसको ट्रिटमेन्ट सबै म आफै गर्नु पर्थ्यो बङ्गुरको दाँत पनि काटिन्छ पुच्छर काटिन्छ बङ्गुरलाई भ्याक्सिन जन्मिने बित्तिकै भ्याक्सिन लगाइन्छ तिन दिनमा फेरि भ्याक्सिन दिनुपर्छ अनि 21 दिनमा भ्याक्सिन दिनुपर्छ 21 दिनमा बङ्गुरको बच्चा माउसित छुट्टाउनुपर्छ त्यो सबै मलाई त त्यसको सबै मैले सबै मलाई ज्ञान छ मैले त्यही नै काम गरेँ त्यहाँ हजुर हजुर भनेपछि गाई पालनतर्फ चाहिँ के गर्नु गाई पालनमा नि त्यही नै जस्तै गाई त्यहाँ गाई दुहुने भन्ने त्यस्तो हुँदैन हातले दुहुने होइन मेसिनले दुहुने हो त्यहाँ चाहिँ हामीले गाईमा चाहिँ खास हामीले के नै सिक्न हामीले केही नेपालमा बङ्गुरको उच्च छैन गाई चाहिँ अलिकति केही सिक्यो भने गर्न सकिन्छ कि भनेर मैले त्यसलाई धेरै होइन जम्मा 6 महिनाको समय गरेको हो गाईमा पनि त्यही नै हो वस्तुतिकै काम हुन्छ हामी लेडिजहरूको अनि बिजी लगाउने काम चाहिँ जेन्ट्सहरूको हुन्छ म र श्रीमान सँगै भएको भएर मलाई चाहिँ काम गर्ने एकदमै सहज तरिकाले मैले त्यहाँ गरेँ त्यो जस्तो त्यहाँ गरेर सोचेको थिएँ त्यस्तो यहाँ छैन हजुर हजुर अब विदेशमा जस्तो गरेर नेपालमा त्यही तरिकाले व्यवसायलाई अगाडि बढाउन चाहिँ खास के गर्नु पर्ला त होइन हामी स्वयं व्यक्तिले गरेर त हुँदैन हुँदैन हाम्रो चाहिँ अब अहिले 3 तहका सरकारहरू छन् होइन यी 3 तहका सरकारले चाहिँ के गर्यो भने चाहिँ कृषि क्षेत्र चाहिँ अझ राम्रो हुन्थ्यो अझ सहज हुन्थ्यो जस्तो लाग्छ त यहाँलाई जुन विदेशमा गरेको अनुभव छ त्यो आधारमा कुरा गर्दाखेरि अब सरकार 3 तह भए पनि 4 तह भए पनि 5 तह भए पनि काम गर्ने खुबी लिएर हामी जुन मैदानमा जान्छौँ त्यसमा हाम्रा स्थानीय जुन हाम्रा अहिले हाम्रा प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूदेखि लिएर हाम्रो एउटा नगर प्रतिनिधि जो हुनुहुन्छ उहाँहरूले हामीलाई अलिकति त्यही किसिमको वातावरण मिलाइदिनु पर्यो र दिदीबहिनीहरू यसरी लागेको बेलामा उहाँहरूले साहस ऊर्जा हाम्रो भित्रै घरदेखिबाट लिएर बाहिर जङ्गलसम्म हामीलाई साहस दिने ठाउँ भयो वातावरण मिल्यो भने चाहिँ गर्न नसकिने जस्तो लाग्दैन सरकार त अब यस्तै हो सरकारका कुरा त अब आउँछ ढल्छ अब मैले काम गर्ने क्रममा मलाई अलिकति त्यही पर्छ टिकटमै पनि उहाँहरू त यस्तो पार्टीको रहेछ उस्तो पार्टीको रहेछ हामीले यो पार्टी रोज्ने त होइन नि त हामी त एउटा उद्यमी बनेर देखाउने हो देशलाई हामी जस्तो महिलाहरू चाहिएको छ उहाँहरूले त हातमा लिने हो तर त्यो चाहिँ छैन अब उहाँहरूको पैसा पिछा लाग्न सके पाइयो नत्र पाइएन जे होस् हामी कुनै पनि काम गर्दाखेरि एउटा राजनीतिले प्रभाव पार्छ भन्ने चाहिँ यहाँले पनि अनुभव गर्नुभएको मैले बुझेको हजुर हजुर अब अहिले जस्तो गाईहरू धेरै पाल्नु भएको छ होइन अब 80 वटा भन्ने त एउटा चान्चुने कुरा होइन होइन यसको लागि विभिन्न किसिमका चाहिँ व्यवधानहरू होइन जटिल कुराहरू चाहिँ आइपर्छन् अब जस्तो तिनीहरूलाई चाहिँ हरेक तरिकाबाट पालन पोषण गर्नुपर्छ हामीले दुध मात्रै हेरेर हुँदैन होइन उनीहरूलाई खुवाउने पियाउनेदेखि लिएर हरेक किसिमले चाहिँ उनीहरूलाई हामीले चाहिँ उनीहरूको स्याहार सुसार गर्नुपर्छ अहिले वास्तवमा चाहिँ यहाँहरूको फार्ममा भएको चाहिँ समस्या के हो त के कस्ता समस्याहरू आइपरेका छन् त जुन कारणबाट चाहिँ यहाँ निराश बन्नुभएको छ हजुर के छ मलाई समस्या त अब गाईलाई खुवाउने घाँस नै हो अब जस्तै घाँसको बिउ आउँछ बिउ आउँदा पनि जे होस् अब मेरो फर्ममा आउने जस्तो 20 वटा पालेको ठाउँमा आउनु र मेरो ठाउँमा आउनु एकै एकै आउँछ होइन मैले त धेरै हो नि त पालेको र
कस्तो छ कस्तो छ के राज्यको केही बुझ्नै सकिएन कि यो चाहिँ हामी अब अलिक बाहिर गएको मान्छे चाहिँ अलि सोझो पाराको पनि हुने भएर हो कि हामीले केही बुझ्नै सकिएन यहाँ चाहिँ एकदमै गाह्रो छ काम गर्न गाह्रो होइन हजुर तर यहाँ के बुझाइ बुझ्न मलाई धेरै गाह्रो भएको छ हजुर कस्तो के गाह्रो भएको त अब यो भनिहालेँ मैले यो कोभिडको समयमा दुध फालियो दिनदिनै हाम्रो दुध अहिले त त्यो अवस्था छैन कोभिडको अवस्था छैन सामान्य अवस्था भइसकेको छ होइन दुधको माग एकदमै बढी छ जस्तो यहाँहरूले पनि नजानेको हो कि कसो हो होइन अब जस्तो सहकारीमा पनि हामीले पठाउँछौँ भन्नुभयो होइन अब गाउँमा पनि आजभोलि त त्यसरी अब पशु पाल्ने चलन पनि छैन जो कोहीले पनि अब आधा लिटर भए पनि किनेरै खाउँ होइन एक लिटर भए पनि किनेरै खाउँ भन्ने चाहिँ एउटा मानसिकता भइसकेको अवस्थामा चाहिँ यहाँहरूको उत्पादन त त्यो सजिलै तरिकाले चाहिँ जानु पर्थ्यो नि त होइन यहाँहरूले चाहिँ खास गर्नु पनि के रहेछ त अब दुध चाहिँ नकट्ने भनेको नै दुध जति पनि कट्छ जहाँ जस्तो ठाउँमा भयो भने दुध चाहिँ कट्दैन भन्ने छैन तर त्यसको मूल्य छैन अब मूल्य हामीले 65 दिएर दुध यहाँ 100 रुपियाँ हामीले किनेर खानुपर्छ घरमा बस्दा अब उहाँबाट फर्मबाट ल्याउँदा 65 भैँसीको मिसिएपछि 75 पर्छ होइन अब यो त्यो फर्ममै हुनु पर्यो कि 100 रुपियाँ त फर्ममै हुनु पर्यो किसान मर्नु भएन अब यस्तै राज्यले जस्तै अप्ठ्यारो परेको बेला राज्यले पनि केही सहयोग साथ त्यो ठाउँमा कहाँनिर गरेका छ उसले पनि एकदम हेर्ने दृष्टि छुट्टै हुनु पर्यो अब भनिहालेँ राजनीतिकरण छ कि जेमा पनि त्यो हुँदाखेरि दुध नकट्ने होइन जस्तै दुध मात्रै कटाएर पनि हामी सक्सेस भइएन हामीले त्यसबाट धेरै चिज निकाल्नु पर्ने थियो तर हामीलाई समय छैन अब कामदारको एकदमै गाह्रो छ हेर्नु आज राम्रो कामदार राखिएछ भोलि अब कतै यहाँ पनि निस्कियो जाँदा कामदार हुँदै हुँदैन सबभन्दा ठुलो विश्वास छैन हामीसित कसैसित पनि हाम्रो विश्वास छैन हामीलाई यस्तै यस्तै काम गर्ने कुराहरूदेखि लिएर मान्छेहरूलाई कजाउने कुराहरू हामीलाई एकदमै गाह्रो छ यो चाहिँ राज्यले कसरी भने जस्तै विदेश गइयो भिजा लायो गयो यो यति वर्ष जान मिल्दैन त्यस्ता कुराहरू यहाँ पनि बनिदियोस् काम गर्ने सहज सिर्जना बनाइदियोस् र जस्तै हामीले 20,000 कामदार राख्ने होइन कि हामीले उहाँहरूलाई 50,000 दिन सकौँ तर विश्वास लिन सकौँ हामीले उहाँहरूबाट अब जस्तो अहिले अब फार्महरूमा चाहिँ समस्या के छ भने काम गर्ने मान्छेहरू नपाउने समस्या उनीहरूलाई सर्वस्व सुविधाहरू हामीले दियौँ भने पनि त्यो खुसी भएर चाहिँ काममा बसेको अवस्था हुँदैन होइन काम मान्छेहरू पाउनै गाह्रो छ होइन यहाँहरूको फार्ममा के छ कस्तो यहाँहरू पनि त्यही समस्याबाट ग्रसित हुनुहुन्छ या यहाँहरूले सहज रूपमा काम गर्ने मान्छे पाउनु भएको छ अथवा पाएर मात्रै हुँदैन आज पाएँ 2-4 दिनपछि फेरि छोडेर हिँड्ने पनि हुन्छन् होइन अहिलेको त्यो मानसिकता त्यही छ होइन यो भइरहँदा चाहिँ यहाँहरूको चाहिँ फार्ममा अवस्था कस्तो छ कतिको मान्छेहरू चाहिँ टिक्ने अवस्था छ त मेरो फार्ममा अहिले एकजना मेरो श्रीमान श्रीमती हामीले नेपालगञ्जबाट ल्याएको थियो उहाँहरू चाहिँ लगभग 5 वर्ष उहाँहरू पहिले नै आउनु भएको म त अहिले 3 वर्ष भयो उहाँहरू 5 वर्षै बस्नुभयो राम्रो उहाँहरू राम्रो गर्नुभयो हामीले पनि राम्रो सेलेरी दिएको उहाँहरूलाई तर उहाँहरूसँगै मिलेर गर्न सक्ने जस्तो अब एकजना बोलायो आउनुहुन्छ आज बस्नुहुन्छ 2-3 दिनमा उहाँ हराउनुहुन्छ अनि यस्तो के यो कस्तो उहाँहरू त बस्नुभयो उहाँहरूलाई हामीले आफ्नै एकदम घरको फ्यामिली भएर बसियो र उहाँहरू बस्न सक्नुभयो अहिले उहाँहरू पनि जानु छोड्नु भएको छ अहिले हुनुहुन्न अरू नै हुनुहुन्छ यहाँ त सबभन्दा ठुलो विश्वासै छैन हजुर यहाँहरूले कतिको सेवा सुविधा दिनुहुन्छ त त्यहाँ काम गर्ने मान्छेहरूलाई हामीले राम्रो छ हाम्रोमा खाना बस्न व्यवस्था सबै दिन्छौँ र सेलरी पनि हामीले न्यून सेलरी भनेको 15,000 छ हाम्रो होइन अब राम्रो माथिको उहाँहरूले बुढाबुढीले चाहिँ हाम्रो 45,000 खानुहुन्थ्यो बुढाबुढीले र राज्यलेबाट पनि आउने अलिकति अहिले चाहिँ त्यो बनाइदिएको थियो गर्दाखेरि उहाँहरूको राम्रै थियो सेलरी अब सबैको आफ्नो बच्चाहरू हेर्नै पर्यो सबैले आफ्नो ठाउँ गर्नै पर्यो
त्यो अहिले चाहिँ अलिक कठिनाइ चाहिँ भइरहेको छ, मान्छेकै कठिनाइ चाहिँ छ नेपालमा काम गर्नमा। हजुर हजुर, अब यो हामी अहिले आज यहाँसँग यहाँ नै अग्रसर हुनुभएको होइन, हजुर, कृषितर्फको हामी चाहिँ कुरा गरिरहेका छौँ होइन। विभिन्न समस्याहरू हुन्छन्, अब जस्तो त्यो गाई भैँसीहरूलाई खुवाउने हरेक किसिमका चिजहरू हुन्छन्, जस्तो दानाहरू भयो, अनि अब पराल भुस्साहरू होइन, लगायतका धेरै चिजहरू हुन्छन् होइन जुन उनीहरूलाई आवश्यक पर्ने, ती सामानहरू चाहिँ यहाँले कहाँबाट ल्याउनुहुन्छ? जस्तो आफूलाई चाहिएको समयमा पनि नपाउने अवस्था हुन्छ होइन, कहाँबाट ल्याउनुपर्छ त यहाँहरूले? अब यत्रो धेरै गाई पाल्दाखेरि त अब थोरै खानेकुराले पुग्दैन होइन, उनीहरूको लागि त धेरै त्यो स्टकका स्टकहरू राख्नुपर्ने हुन्छ होइन, कहाँबाट ल्याउने गर्नुहुन्छ त? हाम्रो सबै यो इन्डिया मर्चवारतिरबाट आउँछ हजुर खानेकुराहरू, अनि नेपालको दानाहरू त नेपालकै छ, अहिले हामीले चुनी भुस्साहरू खुवाउँछौँ फलवाडीमा मङ्गलापुरमा छ, अनि दानाहरू चाहिँ यहाँ अहिले आफ्नै ब्रान्डहरू खुवाउनुपर्छ भनेर हामीले नेपालमै उत्पादित भएको खुवाउँछौँ। गोटी दानाहरू सबै कोही यता सुनवलबाट जान्छ, कोही कताबाट जान्छ, भुस्साहरू परालहरू चाहिँ हाम्रो इन्डियाबाट आउँछ, धेरै जसो मर्चवारबाट आउँछ, इन्डिया त भएन त्यताबाट इन्डियातिरबाट सप्लाई गरेर त्यहाँबाट हामीलाई पठाउनुहुन्छ, एकदमै हाईमा आउँछ, हामीसँग आइपुग्दा साह्रै हाईमा आउँछ। त्यही भएर बजार चाहिँ हामीले 100 रुपियाँ लिटर 150 रुपियाँ लिटर दुध हुने हो भने, र व्यक्तिसँग जाँदाखेरि त्यसैको 5-10 रुपियाँ राखेर जाओस् राज्यले त्यसरी गरिदियो भने चाहिँ हामीलाई गर्नलाई सहज हुन्थ्यो। खानेकुराहरू त नेपालमै छ अहिले त, राम्रो छ नेपालमै छ, तर हाई छ धेरै। हजुर, अब जग्गा पनि धेरै नै जग्गा लिएर यहाँ चाहिँ अगाडि बढ्नु भएको छ, जस्तो तरकारी खेतीहरू पनि हुन्छन् विभिन्न किसिमका होइन, के छ खेतीपातीहरू चाहिँ कस्तो गर्नुभएको छ यहाँले? खेतीपाती पनि गर्नुभएको छ या त्यही गाई पालन मात्रै छ कि के छ अवस्था? हजुर, मेरो अहिले चाहिँ गाई पालनमै आबद्ध छौँ हामी, खेतीपाती भन्नाले खेतीमा त्यही 2-3 बिघा हामीहरू त्यो त्यसमा घाँस हुँदैन, यो बर्खामा हामीलाई घाँस लगाउन गाह्रो हुन्छ, समस्या पर्छ भनेर हामीले त्यहाँ चाहिँ रोप दिन्छौँ, र घरको उत्पादन चाहिँ खानामा हामीले त्यही नै युज गर्छौँ। अरू खेती त्यस्तो बाहिरी बेच्ने खेती चाहिँ हामीले गरेको छैनौँ। अहिले चाहिँ हामीले 2-3 कट्ठामा चाहिँ कागती पनि लगाएको छ। हजुर हजुर हजुर, त्यही छ हाम्रो बिजनेस। भनेपछि अब कागतीको उत्पादन चाहिँ यहाँले पाइसक्नु भएको छैन, भर्खरै लगाउँदै हुनुहुन्छ। अब यहाँ त विदेशमा बसेर पनि धेरै अनुभव सङ्गाल्नु भएको मान्छे होइन, थोरै समय होइन 10-10 वर्ष विदेशमा बस्नु भएको छ, र यहाँ पनि यहाँले करिब करिब 4-5 वर्ष जति यहाँले पनि नेपालको अनुभव पनि सङ्गाल्नु भएको छ होइन। यो हुँदाखेरि होइन, अब यहाँले फेरि पनि सोच बनाउनु भएको छ फेरि विदेशतिर जाने कि होइन भन्ने सोच बनाउनु भएको छ, अब विदेश गएर चाहिँ कसरी अगाडि बढ्छु भन्ने सोच छ त यहाँको? विदेश पनि मलाई चाहिँ कस्तो भने, अब मैले कोरियामा काम गर्दै गर्दा त्यहाँ मैले धेरै अनुभव लिएँ, यहाँ आएर साहुहरूलाई पनि मैले यहाँसम्म ल्याएँ है, अनि त्यही नै काम यहाँ गर्छु भनेर बोलाएँ, उहाँहरू यहाँसम्म आउनुभयो, आएर 15 दिन बस्नुभयो, अनि यहाँको क्लाइमेटले चाहिँ त्यो काम गर्न यहाँ त्यति राम्रो मान्नु भएन, अनि यो पाल्पा साइडतिर गर्दा राम्रो छ भन्ने कुरा गर्नुभयो। अनि कस्तो भने, अब यहाँ गऱ्यो 1 महिना बितेपछि उही अब लास्टमा के छ त भन्दा केही पनि छैन, जस्तो उही अरू जस्तै कामदारलाई रोजगार त मैले दिएको छु, रोजीरोटी मैले चलाएको छु, 2-4 जनाको रोजीरोटी चलाएको छु, बच्चाहरू पढाइदिएको छु, सबै कुरा गरेछु, तर आफ्नो भविष्य यसो हेर्दै जाँदा यो देशले यस्तै गरिरहने हो भने त हामी त सधैँ यस्तै मात्रै काम हुने भयो, समय यहीँ जो खेर जाने भयो, अनि बुढेसकालमा के गर्नु, फार्म बेचेर बिक्दैन हेर्नु, नेपालमा अहिले कसैले मान्छेमा बस्ने खाने भन्दा अरू त्यस्तो उनी दिमागमै नराखेको ठाउँ रहेछ अहिले चाहिँ, अनि पहिला जस्तो हामीले काम गरिन्थ्यो मजाले काम गर्नुपर्छ भन्ने हाम्रो दिमाग थियो, अहिले चाहिँ त्यो छैन, अब यस्तो यस्तै गरेर सधैँ अरूको रोजीरोटी चलाउने, आफू चाहिँ सधैँ दुःख मात्रै हुन्छ कि यो बेलामा केही गर्ने कि
भनेर चाहिँ मैले त्यो सोच पनि राखेँ अनि सबै साथीहरू अब मेरो मान्यजनहरू म भन्दा माथिको सबैजनाले तपाईँ जस्तो मान्छे यस्तो उद्यमी मान्छे यसरी हिँडिँदा अरूलाई नै असर पर्छ भन्ने कुराहरू धेरैले ल्याउनु भएको छ अनि मैले चाहिँ अहिले नयाँ एउटा केही नयाँ फेरि केही गर्नुपर्छ कि दुई चारजना दिदीबहिनीले रोजगार पनि मिल्ने आफ्नो दुध आफैले कटाउन पनि सक्ने भन्ने त्यो सोच पनि म दोधारमा छु कि अहिले हजुर हजुर जे होस् एउटा आफूले उत्पादन गरेको दुधलाई चाहिँ सही तरिकाले चाहिँ उपयोग गर्न र बजारीकरण गर्नका लागि चाहिँ यहाँ अग्रसर हुनुभएको छ जे होस् यहाँलाई जस्तो उपयुक्त लाग्छ होइन त्यो गर्नु होला जसको माध्यमबाट चाहिँ साँच्चै नै हामीले जे सोचेका छौँ त्यो मानसिकता चाहिँ परिवर्तन होस् होइन अब विदेशमा काम गर्नुभएको छ विदेश भनेको चाहिँ हरेक कुरामा चाहिँ एकदम सिस्टमेटिक तरिकाले अगाडि बढ्ने ठाउँ हो होइन यो नेपाल जस्तो हुँदैन त्यहाँ काम गरिरहँदा होइन यहाँले त अब नेपाली मात्रै नभएर अन्य देशहरूका व्यक्तिहरूसँग पनि त काम गर्नुभयो होला होइन त्यो काम गर्ने सिलसिलामा चाहिँ कस्तो यहाँले अनुभव गर्नुभयो त साँच्चीकै विदेशै बसेर हामी चाहिँ काम गर्न सहज हुँदो रहेछ कि होइन हामी नेपालमा बसेर काम गर्न सहज हुँदो रहेछ के छ यहाँको चाहिँ अनुभवले चाहिँ के बताएको छ मलाई चाहिँ त्यहाँ काम गर्दा त्यहाँको जस्तै म जस्तै काम गर्ने साथीहरू मैले कोरियन साथीहरूसँग धेरै काम गरेँ काम गर्दा चाहिँ उहाँहरू एकदम ट्यालेन्टेड उहाँहरूले आफ्नो देशमा काम मात्रै पैसा मात्रै नभएर त्यो चिजलाई कुनै ठाउँमा लगेर देखाउने अनि आफू प्रस्तुत हुने त्यस्तो गर्नुभएको देखेर मैले पनि यस्तै गर्नुपर्छ है मेरो ठाउँमा गएर मैले दुई चारजना दिदीबहिनीहरूलाई यस्तो सिकाउनु पर्छ भनेरै मैले महिनाको 4-5 लाख रुपियाँ छोडेरै म आएको हो वास्तवमा म त्यहाँबाट छोड्न पर्ने उसले छोड्या होइन मैले चाहिँ म यस्तै हुनुपर्छ यहाँ जस्तै यिनीहरू यस्तो ट्यालेन्ट छ उनीहरू त कस्तो भने अब यस्तै टिचरहरू जस्तै मेरो फर्ममा आयो 2-3 दिन मलाई काम सिकाउन उनीहरू आउँछ हामी जस्तै काम गर्छ अनि पैसा लिन्छ जान्छन् अनि कस्तो ट्यालेन्टेड त्यो देख्दाखेरि चाहिँ हामी पनि यस्तै हुनुपर्छ फेरि त्यहाँको कृषि गर्छु भनेपछि त्यहाँको सरकारले तपाईँलाई 0% पैसा दिन्छ जति पनि हामी नेपालीले गर्छु भने नि दिन्छ कि यस्तो यस्तो राम्रो छ कि त्यो विदेशीहरूको त्यो सिस्टम चाहिँ एकदम राम्रो छ जस्तै हामीले यहाँ गरिरहेछौँ हामीलाई अब 13-14% त छैन तर हामीले अब त्यो पर्सेन्टै नलिनुपर्ने हो नि त होइन र अब एउटा यत्रो गरिसकेको उद्यमीहरूले त फेरि एउटा हुन्छ नि त्यो पनि हुनुपर्ने त्यो पनि छैन मैले त्यहाँ धेरै त्यो कामहरू गर्दै गर्दा मलाई सबभन्दा चाहिँ मैले यो भियतनामीसँग र कोरियनसँग काम गरेँ भियतनाममा पनि हाम्रो जस्तै देश है छ त्यहाँ पनि साह्रै त्यति धेरै खेतीपाती उब्जाउ नहुने अब यस्तै गर्मी हाम्रो जस्तै उनीहरूले बोलेको सुन्दा अनि किन तिमीहरू यसरी आयौ त यहाँ के देखेर आयौ त भनेर कुरा गर्दा उनीहरूले यहाँ सिकेको सिप चाहिँ लगेर उहाँ यसो गर्ने हो हामी चाहिँ मैदानमा निस्किनुपर्छ भनेर म पनि त्यही सोच बनाएर यहाँसम्म आएँ तर यहाँ चाहिँ अब त्यही छ कि अब काम नगरे अगाडि बढिन्न गरम भने सबैले साथ नदिने जे कुरामा पनि आफू पछि पिछडिए जस्तो भइयो कि सबै कुरा पैसा त होइन एउटा सम्मान हुन्छ यो व्यक्तिले यस्तो गर्दैछ भनेर कुनै सङ्घ संस्थाले सम्मान दियोस् कुनै महिला दिदीबहिनीहरूले सम्मान दियोस् त्यो छैन हजुर हजुर भनेपछि यहाँ आफूले गरेको कामलाई चाहिँ महत्त्व दिएनन् भन्ने चाहिँ यहाँको गुनासो छ हजुर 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 अब खासमा चाहिँ के गर्यो भने चाहिँ यो कृषि क्षेत्र अझ प्रभावकारी हुन्थ्यो होला यहाँले यहाँको अनुभव अनुसार होइन हजुर विदेशमा पनि यहाँले अनुभव सङ्घाल्नु भएको छ स्वदेशमा पनि यहाँले अनुभव सङ्घाल्नु भएको छ हामी विदेशमा त जानुपर्छ सिप सिक्नको लागि जानुपर्छ तर आफ्नो जीवन नै उतैतिर समर्पित गर्ने चाहिँ होइन हामी आफ्नो देशको लागि केही गर्नुपर्छ होइन त्यो सोचको साथ यहाँ पनि अगाडि बढ्नु भएको छ र फार्म पनि गर्नुभएको छ होइन अब चाहिँ खासमा सरकारले होइन विशेष गरी अहिले त स्थानीय सरकार चाहिँ सबैभन्दा जनताको नजिक हुने सरकार हो होइन स्थानीय सरकारले चाहिँ विशेष गरी केही गर्नुपर्छ भन्ने छैन खासमा चाहिँ अब के गर्यो भने चाहिँ साँच्चीकै कृषि क्षेत्र चाहिँ अझ प्रभावकारी हुन्थ्यो होला
जो कोहीले पनि गर्ने एउटा वातावरण बन्थ्यो हैन एउटा कृषिलाई हेर्ने जुन दृष्टिकोण छ त्यो परिवर्तन हुन्थ्यो जस्तो लाग्छ यहाँको अनुभवमा के भइदिए हुन्थ्यो त अब हामी दिदीबहिनीहरू यसरी घरमा बस्ने अर्काले के भन्छ भन्ने अर्कासँग कसरी त्यो प्रस्तुत हुन नसकिने जस्तै दिदीबहिनी धेरै छौँ नि त हामी धेरै छौँ उहाँहरूले चाहिँ जे गरे पनि हुन्छ जे गरे आफ्नो घरमा बसेर कौसीमा एउटा सानो गमलामा एउटा बिरुवा रोपेर आफैले रोपेको बिरुवा आफैले खान सक्ने भए पनि एकदम त्यो पनि एउटा माध्यम हो नि त श्रीमान त बाहिर जानुहुन्छ कहीँ न कहीँ गएर पैसा कमाउनुहुन्छ तर दिदीबहिनी फाल्टु चाहिँ बस्नुहुन्न अब जस्तै मैले जानेको छु मसित कोही दुई चारजना दिदीबहिनी पछाडि आउनुहुन्छ भने मैले उहाँहरूलाई चाहिँ एकदम उद्यमी बनाउने मेरो इच्छा छ मेरो लक्ष्य नै त्यही हो मैले चाहिँ भोलि बिहान पैसा मात्रै होइन म एउटा उद्यमी नभइकन एउटा नाम कमाउने उद्देश्यले चाहिँ हिँडेको महिला सानो बच्चैदेखिबाट म अलिकति जागरुक नै हो अनि त्यही सन्दर्भमा म यो देशमा 10 वर्ष बाहिरिँदाखेरि मलाई अलिकति यहाँको दिदीबहिनीहरूसँग घुलमिल हुन पनि अलिकति गाह्रो अवस्था आयो अनि त्यही हुनाले मैले अहिले यो स्थानीय चुनावदेखिबाट म चाहिँ उहाँहरूसँग एकदम नजिक भएर अब मैले अहिले मैले भर्खरै यो उद्घोषक तालिम पनि मैले यहीँ खेमरा सरसँगबाट मैले उपलब्ध गराएँ मेरो दिदीबहिनीहरूलाई अहिले अलिकति उहाँहरू जागरुक हुनुहुन्छ होइन त्यस्तै तालिम जस्तै लिएर उहाँहरूले घरमै एउटाको घरमै गर्न परेन आफ्नै घरमा बसेर पनि बच्चाहरू स्कुल पठाएर पनि एउटा गमलामा खुर्सानीको बिरुवा रोपेर खुर्सानी बेचेर उनीहरूले जीविका गरेका छन् कोरियामा त्यो गर्न त हामीले पनि त सकिन्छ नि मैले त्यो अब एउटा कौशी खेतीको तालिम पनि हामीले ल्याउने भन्ने कुरामा हामी छौँ यस्तै दिदीबहिनीहरूलाई तालिम दिएर आउनुहोस् दिदीबहिनीहरू नबस्नुहोस् नपिछडिनुहोस् र दुई चार पैसा श्रीमानको आसमा नबसौँ गऱ्यो भने हुन्छ भन्ने चाहिँ मैले उहाँहरूलाई एकदम सन्देश दिन चाहन्छु र मैले पनि सबैले साथ सहयोग दिनुभयो भने विदेशै जाने मेरो सोच चाहिँ छैन त्यो यहाँको कुरा भयो होइन अब जस्तो स्थानीय सरकारले अथवा प्रदेश सरकार अथवा सङ्घीय सरकार होइन यी तिन तहका सरकारले चाहिँ खास के गर्दै हुन्थ्यो जस्तो लाग्छ त होइन एउटा महिलाको लागि मात्रै नभएर कृषि क्षेत्रलाई चाहिँ अगाडि बढाउन होइन हाम्रा धेरै जग्गाहरू चाहिँ यतिकै खेर गइरहेका छन् नि त हाम्रो खेतीयोग्य जमिनहरू त नभएको होइन प्रशस्त छैन के गर्यो भने चाहिँ हामीले चाहिँ आफ्नै ठाउँमा उत्पादन भएका ताजा चिजहरू हामीले सेवन गर्न सक्छौँ त यहाँको के सरकारले हामीलाई के गर्ने भन्दा पनि उहाँहरूले हामीलाई यस्तै तालिम ल्याउने ल्याएर नछोड्ने के उहाँहरूले चाहिँ जसरी तालिम दिनुभयो अब उहाँहरूलाई सबैलाई कुन ठाउँमा कसलाई के प्रस्तुतिमा लानुपर्छ त्यसमा लैहाल्ने होइन जस्तै सरकारले तालिम दिन्छ अनि अब जस्तै वार्डले तालिम लियो अनि सबै घरमा गएपछि हरायो त्यसरी नछोडिदियोस् सरकारले दिइसकेपछि खर्च भइसकेपछि उहाँहरूलाई फेरि तानिराखोस् होइन उहाँहरूको केन्द्रबिन्दुमा भइराखौँ दिदीबहिनीहरूलाई छोडियोस् जस्तो चुनावको बेलामा दगुराइन्छ त्यही किसिमले त्यो दगुराए पछि छोडिदिए नि त्यो नहोस् सरकारले चाहिँ हामीलाई धेरै गर्नु पनि पर्दैन सानोदेखिबाट हामीलाई सानो सहयोग गर्ने हो भने हामी चाहिँ अगाडि हुन सक्सेस भइन्छ हजुर पक्कै पनि यहाँले सोचेको आगामी दिनमा पुरा हुँदै जाओस् होइन एकैपटक त परिवर्तन हुन गाह्रो छ होइन त्यो समय बित्दै जाँदाखेरि त्यो सबै सुधार हुनेछ हामी पनि यो आशा गरौँ होइन हामी कार्यक्रमको करिब करिब अन्त्यतिर आइपुगेका छौँ अन्त्यमा चाहिँ हाम्रो टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकको लागि यहाँले के भन्न चाहनुहुन्छ अब नेपालमा गरे सबै कुरा हुन्छ र दिदीबहिनीहरू सबै साथमा साथ हातमा हात जोडेर सबैजना मिलेर मिलिमतो गरेर हामी अगाडि बढ्नै पर्छ अब देश हामीले नै बनाउने हो दिदीबहिनी मिलेर बनाउने हो र मलाई यहाँसम्म बोल्न दिनुभएकोमा मेरो सञ्चालिका धेरै खुसी लाग्यो होइन धन्यवाद दिँदै हजुर फेरि आगामी दिनहरू यस्तै गरेर हामीलाई बोल्ने अवसरहरू मिलोस् हामीले यस्तै गर्दै जाऊँ हजुर पक्कै पनि हामी पनि चाहन्छौँ यस्तै केही गर्नुभएका महिला दिदीबहिनीहरूलाई धेरैभन्दा धेरै महिला दिदीबहिनीहरूलाई यसरी चाहिँ यहाँ लिएर आएर कुराकानी गरौँ होइन जुन यहाँको कुराकानीबाट
अन्य महिलाहरूले पनि एउटा प्रेरणा पाउनुहुनेछ भन्ने हाम्रो सोच हो होइन. हाम्रो आग्रहलाई स्वीकार गरेर यहाँसम्म आइदिनु भयो र केही जानकारी दिनुभयो होइन. वैदेशिक यात्रा र स्वदेशमा गर्ने क्रममा होइन यहाँले विभिन्न किसिमका अनुभवहरू पनि सङ्गाल्नु भएको छ. ती सबै अनुभवहरू यहाँ सुनाउनु भयो. यसको लागि चाहिँ धेरै धेरै धन्यवाद छ यहाँलाई. हजुर हजुर हजुरलाई पनि धेरै धेरै धन्यवाद. आगामी दिनहरूमा यस्तै गरेर फेरि हजुर हामी बिच हजुर हजुर कुराकानी गरौँला. पक्कै पनि अझ प्रभावकारी तरिकाले यहाँ अगाडि बढ्नुहुनेछ अनि हामी फेरि कुराकानी गर्नेछौँ. हस्त, यो कुराकानीको लागि धेरै धेरै धन्यवाद. धन्यवाद. हामी कार्यक्रम सफलताको अन्त्यमा आइपुगेका छौँ. आज हामी कुराकानी गऱ्यौँ उद्यमी महिला तथा सामाजिक अभियन्ता सरस्वती काफ्लेसँग. यो कुराकानी सँगसँगै बिदा माग्नुपर्ने बेला भइसकेको छ. अर्को श्रृङ्खलामा फेरि अर्का महिला व्यक्तित्वलाई हामी लिएर आउनेछौँ. त्यति जेलसम्मको लागि कार्यक्रम सफलताबाट हामी सबैजना बिदा चाहन्छौँ. हवस् त, बिदा दिनुहोस्. नमस्ते. संसार बदल्न सक्छन् नारीले. विभेद होइन, शक्ति र समता प्रस्तुत गर्न दिउँ. सफलता आफै प्राप्त गर्छन् नारीले. कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा.